हेलो गाइज, यतिखेर हामी धुलाबारी बजार भ्रमण गर्दैछौँ र धुलाबारी बजार हामी आइपुग्न लाग्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हामी पूर्व पश्चिम राजमार्ग हुँदै हाइवेमा हामी अगाडि बढ्दैछौँ र हाम्रो साथमा हुनुहुन्छ जनक सर। हेलो जनक सर, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा। थ्याङ्क यू सर। हामी धुलाबारी बजार डुल्दैछौँ है आज नि। अगाडि दर्शक महानुभावहरूले धुलाबारी लेखिएको बोर्ड देख्न सक्नुहुन्छ। हामी धुलाबारी बजार डुल्दैछौँ र धुलाबारी बजार आउन लागेको छ। यो उकालो अलिकति उकालो कटेपछि धुलाबारी बजार आउँछ र धुलाबारी बजारको बारेमा हामी थोरै केही वर्णन गर्नेछौँ र धुलाबारी बजार विशेष गरी यो हाम्रो पूर्वको चाहिँ एकदम व्यापारिक केन्द्र छ, होइन जनक सर? पक्कै पनि। र पूर्वमा एउटा राम्रो व्यापारिक केन्द्र साथसाथै अन्य विभिन्न कुराहरूले मन लोभ्याएको ठाउँ हो धुलाबारी। नजिकै काकडभिट्टा, जसबाट चाहिँ यहाँदेखि काकडभिट्टा चाहिँ नजिकै छ। हजुर, यही सिधै यही बाटो चाहिँ तपाईँहरू काकडभिट्टा पुग्नुहुनेछ। देख्न सक्नुहुन्छ यहाँ टिमाई पुल 74 मिटर लामो छ, दर्शक महानुभावहरूले हेरिसक्नु भएको छ। र यो टिमाई पुल ठ्याक्कै कटेपछि हामी धुलाबारी बजार अथवा सेन्टरमा आइपुग्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर धुलाबारी बजार हामी आइपुग्यौँ। यस्तो छ बाटो हाइवे है गाइस। हामी तपाईँहरूलाई आज धुलाबारी बजार डुलाउँदैछौँ, पूर्वको मुटु र व्यापारिक केन्द्र रहेको यो धुलाबारी बजार एकदम सुन्दर छ, एकदम विकास उन्मुख छ र विकास हुँदैछ। र यहाँ अलिकति थोरै रोकेर हामी जनक सर अलिकति अगाडि थोरै पिपल नेर यो बिचको सेन्टरलाई चाहिँ हामी तपाईँलाई राम्रोसँग घुमाएर देखाउँछौँ है। यस्तो छ धुलाबारी बजार र तपाईँहरू बिचमा देख्न सक्नुहुन्छ सेन्टरमा चाहिँ एउटा नौतले घरको हाम्रो सानो मन्दिर पनि देखि सक बिचमा राखेको देख्न सकिन्छ। र हाम्रो जनक सर अगाडि धुलाबारी बजार डुल्न अब निस्किसक्नु भएको छ र उहाँले केही कुरा सोध्दै हुनुहुन्छ क्यार, उहाँ त उहाँलाई उहाँतिरै क्यामेरा लागेँ र तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ। र हामी अरू धुलाबारी बजारको बारेमा जानकारी दिँदैछौँ। यो चाहिँ भनेको तपाईँ चारलीबाट आउने बाटो र यो बाटो पश्चिमबाट सिधै पूर्व यतापट्टि काकरभिट्टा इन्डियाको राजमार्ग अथवा इन्डियाको नाकासम्म पुग्छ। जनक सर हामी लागौँ क्यार, अब हामी तपाईँहरूलाई धुलाबारी बजारतिर लिएर जाँदैछौँ। धुलाबारी बजार एकदम व्यापारिक केन्द्र रहेको छ, होइन सर? हामी धुलाबारी बजार डुल्दैछौँ, होइन? दर्शक महानुभावहरूले यदि धुलाबारी बजारलाई अवलोकन गर्नुभएको छैन भने हाम्रो भिडियोलाई हेर्नुहोला, हामी अझै अन्य कुराहरू देखाउँदै जानेछौँ। ल, हामी अगाडि बढ्दैछौँ। धुलाबारी बजार एकदम व्यापारिक केन्द्र छ, विभिन्न मेसिनरी चिजहरू लत्ता कपडाहरू चाहिँ एकदम सुपथ मूल्यमा धुलाबारी बजारमा पाइन्छ र यो पूर्वको चाहिँ एकदम मुटु ढुकढुकी मानिन्छ धुलाबारी बजार। र यो धुलाबारी बजारमा चाहिँ विभिन्न ठाउँका मान्छेहरू चाहिँ व्यापार व्यवसाय सञ्चालन गर्दै अथवा यतापट्टि यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। बिस्तारै जाउँ ल अगाडि। एकदम सुन्दर छ धुलाबारी बजार है, यसो हेर्दाखेरि चाहिँ इन्डियाको मार्केट जस्तो देखिने धुलाबारी बजार यस्तो सुन्दर छ। तपाईँहरूलाई आज यो लकडाउनको अवस्थामा पनि, हुन त लकडाउन यतिखेर ब्रेक भइसकेको छ, कोरोना रोगको सङ्क्रमण बढे पनि मान्छे हाम्रो जनजीवन चाहिँ अलिकति थोरै यसरी चलिरहेछ। मान्छेहरू थोरै आफ्नो दैनिकी कामहरूमा अगाडि बढिसक्नु भएको छ र हामी तपाईँहरूलाई यो व्यस्त धुलाबारी बजार देखाउँदैछौँ। फेरि यो धुलाबारी बजारमा के पाइन्छ होला थोरै भनिदिनुहोस् त? यहाँ चाहिँ विशेष गरी यो व्यापारिक केन्द्र भएकाले हामीलाई आवश्यक पर्ने विभिन्न खालका सामानहरू, घरायसी सामानहरू, कपडा भयो,
अनि विभिन्न खालका अन्य व्यापारिक प्रयोजनका लागि आवश्यक पर्ने कुराहरू पनि यहाँ पाइन्छ र त्यसै गरी विभिन्न शैक्षिक संस्थाहरू यहाँ रहेको हुनाले यहाँका स्थानीय बासिन्दाहरू चाहिँ विभिन्न कुराबाट लाभ लिनुहुन्छ अलिक बिस्तारै त देख्न सक्नुहुन्छ तपाईँहरू यी साउन्ड बक्सहरू है हजुरले एक दुईवटा कुराहरू हेर्न पायो नि हुन्थ्यो गाइस तपाईँहरूलाई हामी देखाउँदैछौँ त्यो धुलाबारी बजारमा चाहिँ एकदम राम्रो राम्रो सामानहरू लत्ता कपडाहरू ड्रेसहरू चाहिँ पाइन्छ है फेसनेबल ड्रेसहरू चाहिँ पाइन्छ यहाँनिर र विभिन्न विलासिताका सामानहरू जस्तै कस्मेटिकका सामानहरू त्यसरी देख्न सकिन्छ त्यस्तो छ है हामी अलिकति यहाँ रोकेर यसो डुल्छौँ होला कस्तो छ धुलाबारी बजार के गरौँ हामी माथि लागौँ अलिकति भनौँ सर हामी अलिकति माथि लागौँ हामी अलिकति अगाडि बढ्दैछौँ अलिकति माथितिर लाग्दैछौँ हामी र हाम्रो जनक सर अगाडि लागिरहनु भएको छ र यो धुलाबारी बजार हामी अझै नजिकबाट तपाईँहरूलाई देखाउँदैछौँ एकदम पूर्वको ढुकढुटी हाम्रो धुलाबारी बजारलाई नजिकबाट निहाल्ने हामीले मौका पाउँदैछौँ यस्तो छ धुलाबारी बजार फिटनेस सेन्टर पनि रहेछ दर्शक महानुभावहरू सन्त सरले माथि बोर्डलाई देखाइरहनु भएको छ फिटनेस सेन्टर फिटनेस सेन्टर त्यसै गरी यहाँ एउटा फरेन सेन्टर पनि रहेछ फरेन सेन्टर हामीले क्यामेरा त्यहीँबाट अस्ति खरिद गरेको मैले यहाँ चाहिँ यो थियो धुलाबारी बजारमा चाहिँ क्यामेरा मोबाइलहरू चाहिँ सपिङ कम्प्लेक्सहरू पनि रहेछ गाइस हामी अगाडि बढ्दैछौँ हाम्रो युट्युब च्यानल एसटी नेपाल को साथमा हुनुहुन्छ तपाईँहरू हाम्रो युट्युब च्यानल एसटी नेपाल लाइक सेयर कमेन्ट गरिदिनु होला सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला हामी तपाईँहरूलाई अझै माथि जाउँ रोचक रोचक विषयहरूको जानकारी दिँदै रोचक रोचक दृश्यहरू देखाउँदै होइन आज हामीले धुलाबारी बजार देखाइहाल्यौँ यस्तै रोचक विषयहरू लिएर तपाईँहरूमा जानकारीहरू लिएर तपाईँहरूमा आज आउनेछौँ हाम्रो च्यानललाई लाइक सेयर कमेन्ट गरिदिनु होला सब्सक्राइब गरिदिनु होला है